हुँदा आमा बाउ मरेर भयो। म 10 वर्ष हुँदाखेरि नगर जिल्लाबाट मेरो 4 जना दिदीलाई दलालले लगेर बम्बईमा बेचिदियो। 12 वर्षदेखि लभ गरेको बुढीले हस्पिटलको बेडमा गाडी एक्सिडेन्ट भएर खुट्टा काटेपछि बेडमै छाडेर गयो। तर मेरो साथमा 3 नानी छ, 2 छोरी, 1 छोरा। उनीहरूको भविष्यको लागि मेरो काममा आयो। म सडक बच्चा हो, मेरो आमा बाउ कोही नभएको, तर मसँग हिक्मत छ, हिक्मत छ। यो संसारलाई बदलिदिने, तपाईँको दिमागलाई चेन्ज गरिदिने लाइफ इन स्ट्रगल, हाम्रो जीवन सङ्घर्ष हो। मेरो एउटा मात्रै खुट्टा गएको छ, अरू बाँकी केही पनि गएको छैन। तपाईँ नाच्नुहुन्छ, नाच्नु सक्छु, गाउनुहुन्छ, गाउनु सक्छु, तपाईँ काम गर्नुहुन्छ, म काम गरेर खान सक्छु। त्यति मात्र होइन, मानव जीवनको शत्रु के रहेछ भने अशिक्षा। त्यसैले म यही कलाको माध्यमबाट नाचेर तपाईँ दर्शक र आयोजक कमिटीको स्वइच्छाले दिएको भेटीले मैले 2 छोरीलाई स्टार नर्स पढाएको छु। हजुर, एउटा छोरी लाहानमा 3rd ईयरमा पढ्दैछ भने मेरो ठुलो छोरी विराटनगरमा स्टाफ नर्स जब गर्दैछ। मेरो खुट्टा गए पनि म हिम्मत गएको छैन। हामी नेपालीहरूमा मानसिकमा के रहेछ थाहा छ? केटाले छोड्यो, केटीले छोड्यो भनेको जस्तो भएन, झुन्डेर मर्ने थुक्का। म त भन्छु, एउटा केटीले छोड्यो भने आँखा झिम्काउनुहोस्, अर्को केटी पाउँछ, अर्को केटा पाउँछ, मेहनत गरेर पढ्नुहोस्, अर्कोचोटि पास हुनेछ। तर यो जीवन मानव जीवन कहिले पनि पाउने छैन। त्यसैले मानव जीवन अमूल्य हो, भगवान भन्नुहोस्, राक्षस होइन। यो संसारलाई तपाईँको हातमा छ, परिवर्तन गर्न सक्छ। किनकि एउटा अपाङ्गले भाडामा बसेर नानीहरूलाई स्टार नर्स पढाउन सक्छ भने तपाईँ स्वयं केही गरेर खान सक्दैन, सकिन्छ नि। त्यस कारणले आत्मबल, आमा बुवा कोही हुनुहुन्छ भने यो सन्देश लगेर जानुहोस्। कन्सेप्ट नेचर चेन्ज कि बेन्टे, हेर्ने दृष्टिकोण, सोच्ने विचार परिवर्तन हुनु पर्यो। हामीलाई केही दिन चाहनुहुन्छ भने हामीबाट पनि केही लिनुहोस्। म कलामा बाँच्न चाहन्छु, मेहनत पनि परिश्रममा बाँच्न चाहन्छु, स्वीकार्नुहोस्। समाजको सचेत नागरिकहरू सुन्नुहोस्, सबैभन्दा गृहमन्त्रीले भनिसक्यो, मादक पदार्थबाट देशमा अशान्ति, बलात्कार, हिंसा भइरहेको छ। यो मौसमको तर्फबाट, मेरो तर्फबाट पूर्वदेखि म पेपरबाट जुस बनाएर अतिथिहरूलाई खिलाउन चाहन्छु। ज्यान रक्सी नखाइदिनुहोस्, नखुवाइदिनुहोस्, नबनाइदिनुहोस्, फलफुलको रस खुवाउनुहोस्। तपाईँको श्रीमान, तपाईँको आफन्तको आयु बढ्नेछ। अतिथिलाई, कलाकारलाई स्वागत गर्दा गर्दा हैरान, तर म चाहिँ पृथक कलाकार, उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको लागि विशेष गरी आउँदो दिनमा नि उहाँहरूले यस्तै आयोजना गरोस्। बेलौरीमा प्रथम आयोजक गर्नुभएको लागि आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद। विशेष सभासदज्यूलाई, अतिथिगणलाई पनि मुरी मुरी धन्यवाद। आउने दिनमा पनि तपाईँहरूको स्तर, तपाईँहरूको सम्मान यो स्तरमा रहोस्। अब म दर्शकवृन्द, आयोजक कमिटीज्यू, तपाईँहरूको आफन्त विदेशमा छ, हात उठाउनुहोस्। कोही आफन्त विदेशमा छ, किन डराउनु भएको? कोही पढ्दै पास होस् भन्दै हुनुहुन्छ? रणी दाजु बहिनीहरू, दाजुभाइहरू, म प्रमोसन होस्, फुलिला होस् भन्दै हुनुहुन्छ? लभ गर्दैछ, लभ सफल होस् भन्दैछ? मेरो घरमा विरोध ब्याग नलागोस्, बिमारी नहोस् भन्दै हुनुहुन्छ? मेरो मनोकांक्षा पुरा होस् भनेर भन्दै हुनुहुन्छ? आज यहाँ पुरा हुन्छ। इन्द्रेणी सर, सबैको ग्रह दशा यो यो बाकसमा के छ हेर्नु होला, खै केही छैन। यता हेर्नु पर्यो होइन, अहिलेसम्म त केही देखिएन, केही देखेन कि भित्रवर्ती छ कि न त देखेन, केही छैन। ल आगो बाबु, सबैजनाले मैले अघि भने नि, ग्राहक शान्ति होस्, विदेशमा भएको सुरक्षासँग आओस्, मेरो प्रमोसन होस्, जागिर पाओस्, लभ सफल होस्,
पढाइ सफल होस् परिवारमा रोग यातना आओस् शान्ति आनन्दले निरोगी हुन् भन्नुहुन्छ भने यो आगो बाल्नु भन्दा अगाडि म मागेर खाउकी एकलामा बाँचौँ दर्शकवृन्द आयोजक कमिटी छु कोही बोल्नु भएन म काम गरेर खान चाहन्छु मागेर खान चाहन्न म अझै यो कलालाई निखारेर अघि बढ्न चाहन्छु प्लिज प्लिज मुटी खोल्नु छ भने आगो लाउनु भन्दा अगाडि म यति दिन्छु भनेर खुसी साथ निर्णय गर्नुहोस् है पछि नगर्नु होला आगो पाल्नु छ तपाईँहरूको ग्रह दशा शान्ति भएन भने यहाँबाट कालो बिरालो आउँछ बन्द गर्नु सर छ्याप्पै तपाईँले बन्द गर्नुहोस् छ्याप्पै फेरि रिङ्छौँ त्यहीँ तानु त्यहीँबाट बिस्तारै बिस्तारै ताली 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 बिस्तारै बिस्तारै उडाइदिनुहोस् सबैको ग्रह दशा शान्ति 2075 साल प्रथम महोत्सव आयोजक कमिटीको तर्फबाट सबैको तर्फबाट ग्रह दशा शान्ति शान्ति निर्णय गर्नुभयो कन्सेप्ट इन नेचर चेन्ज टिबियन टेक भनेको मतलब हेर्ने दृष्टिकोण र सोच्ने विचार परिवर्तन गर्नु पर्यो हामी शरीरमा अपाङ्ग भए पनि मागेर होइन काम गरेर खान चाहन्छु मेरो काम हेर्नु होला पहिला शरीर नै हेरेर दियो भने दिनुहुन्छ भने गलत गर्नुभयो मागी खान नसिकाऊ गरी खान सिकाऊ हामी शरीर कमजोर भयो भने कला र मेहनतमा बाँच्न चाहन्छु तपाईँहरूसँग आउनेछु जे जस्तो तपाईँले निर्णय गर्नुभयो त्यही सहयोगले मेरो नानीहरू शिक्षित हुनुहुन्छ भने मेरो जीवन गुजर चल्नेछ म काम गरेर खान्छु मागेर खाने छैन प्लिज प्लिज जो जसले मनोकाङ्क्षा पुरा गर्ने यो शोषण गर्नुभयो जो जसले दिने सोच गर्नुभयो सबैजनालाई ताली स्वागत गर्दै मलाई यो मौका दिनुभएको लागि आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन चाहन्छु जोरदार ताली नगर नगर जोरदार ताली दिनु होला रामबहादुर तमाङजीको लागि उहाँले